हेलो एभ्रिवान। आज हामी बीसीए फर्स्ट सेमेस्टरको भेक्टर्स इन स्पेस भन्ने च्याप्टर स्टडी गर्न गइरहेछौँ र सानो क्लासमा ओपिटी म्याथ्स पढेकोलाई अब भेक्टर्सहरूको बारे थाहा छ होला धेरै कुराहरू र त्यहीँबाट धेरै कुराहरू चाहिँ हामीले लिइरहेका हुन्छौँ है। र त्यस्तो गाह्रो पनि छैन, यो च्याप्टर एकदमै सजिलो छ। नयाँ एक दुईवटा टर्म्सहरू थप्या हुन्छ र त्यो नयाँ टर्म्सहरू पनि पुरानै टर्म्सहरूमा थोरै अलिकति चेन्ज ल्याएर थपेको मात्रै भयो। तपाईँले 1+2 गर्न सिक्नु भएको थियो नि, अब 1+2+3 गर्न सिकिराख्नु भएको छ, बेसी केही पनि छैन है। सो लेट्स स्टार्ट। सुरुमा भेक्टर्स भनेको के हो भन्ने कुरादेखि नै सुरु गरौँ न त। सो जेनरली हामीले कुनै क्वान्टिटी छ, कुनै सर्टेन क्वान्टिटी छ, त्यो क्वान्टिटीलाई हामीले डिफाइन गर्न सक्नुपर्छ। जस्तै हामीले मास भन्ने एउटा क्वान्टिटी लियौँ होइन, मास भन्ने कुनै क्वान्टिटी लियौँ भने के हुन्छ त, मासलाई एउटा यसको म्याग्निट्युड हुनसक्छ। मासलाई डिफाइन गर्नको लागि कति मास छ भनेर मात्रै डिफाइन गर्नुपर्छ। तपाईँले बजारमा चिनी किन्न जानुभयो भने तपाईँलाई कुन डिरेक्सनबाट चाहिँ हेर्ने भन्ने त हुँदैन, तपाईँलाई त सिधै कति केजी चिनी चाहियो भन्ने कुरा मात्रै सोध्छ होइन। तपाईँले 1 मिटरको कपडा किन्न जानुभयो भने अब तपाईँले अब कपडा भनेको जेनरली रेक्टेङ्गुलर कपडा नै, पिस अफ क्लोथ किन्नुहुन्छ, कति मिटरको कपडा चाहियो भनेर भन्छ, ठिक छ। त्यसै गरी स्याउ किन्न जानु भने कति केजीको स्याउ चाहियो भनेर सोध्नुहुन्छ तपाईँले। सो कुनै कुनै यस्तो क्वान्टिटीहरू हुन्छन् जसलाई टोटल्ली डिफाइन गर्नको लागि म्याग्निट्युड भए काफी हुन्छ। त्यो क्वान्टिटी कति एमाउन्टमा छ एउटा युनिटदेखि, ठिक छ, युनिटले डिफाइन गर्छ होइन। 2 केजी भन्नु भनेको के हो त, 1 केजीको 2 चोटि, 1 केजीलाई 2 चोटि लिनु भनेको, 2 केजी चिनी लिनु भनेको 1 केजी चिनी प्लस 1 केजी चिनी भने जस्तै हो। सो कुनै युनिट भ्यालु हुन्छ अथवा युनिट हुन्छ त्यसको, त्यो युनिट अनुसार हामीले क्वान्टिटी मेजर गर्न सक्छौँ र त्यसलाई मेजर गर्नको लागि त्यो क्वान्टिटी कति एमाउन्टमा छ अथवा त्यसको म्याग्निट्युड कति छ भन्ने कुरा हामीलाई थाहा हुन्छ भने त्यो भनेको कस्तो क्वान्टिटी भयो, त्यो सबै स्केलर क्वान्टिटी भयो। तर कुनै कुनै क्वान्टिटी कस्तो हुन्छ भने त्यो चाहिँ कुन डिरेक्सनमा प्रयोग भइरहेको छ भन्ने कुरामा एकदमै इम्पोर्टेन्ट हुन्छ। सोच्नुहोस्, तपाईँलाई गाडी चाहिँ यतापट्टिको डिरेक्सनमा ठेल्नु पर्ने छ, गाडीलाई चाहिँ अगाडि बढाउनु पर्ने छ, यो रोड छ र गाडीलाई अगाडि कुदाउनु पर्ने छ। तर तपाईँले यो गाडीलाई के गर्नुभयो, यतापट्टिको डिरेक्सनमा चेन्ज गर्नुभयो, ठिक छ। गाडीलाई के गर्नुभयो, फोर्स त लाउनु भयो होइन, कुनै सर्टेन फोर्स लाउनु भयो, तर गाडीले यता तान्नुभयो भने त गाडी के हुन्छ त, यो डिरेक्सनमा जाँदैन, यतापट्टिको डिरेक्सनमा जान थाल्छ होइन, ठिक छ। यहाँनिर के भयो त, हामीले म्याग्निट्युड लगायौँ तर हाम्रो काम त भएन नि यहाँनिर, ठिक छ। किन काम भएन भन्दा हामीले लाउनु पर्ने एउटा डिरेक्सनमा थियो, सर्टेन डिरेक्सनमा, तर हामीले के गर्यौँ त, अपोजिट डिरेक्सनमा फोर्स लगाइदिउँ, यतापट्टिको डिरेक्सनमा फोर्स लगाइदिउँ। सो कुनै कुनै क्वान्टिटी कस्तो हुने रहेछ भने त्यसमा चाहिँ म्याग्निट्युड मात्रै होइन, डिरेक्सनको कुराले पनि धेरै इम्पोर्टेन्स ल्याउँदो रहेछ। कुन डिरेक्सनमा तपाईँले म्याग्निट्युडको प्रयोग गरिराख्नु भएको छ। प्लेनलाई के गर्नुपर्ने छ, अस्ट्रेलियातिर जानुपर्ने छ होइन, प्लेन उडेर अस्ट्रेलियामा पुग्नु पर्ने छ, तर ऊ चाहिँ के गर्यो त भन्दा वरिपरि हाम्रो एयरपोर्टकै वरिपरि चक्कर लगायो भने त ठिक छ, उसले केही सर्टेन फोर्स त लगाइरहेछ तर उसको डिरेक्सन त मिलेन नि, ऊ अस्ट्रेलिया पुग्छ त कहिले पुग्दैन। भनेपछि म्याग्निट्युड पनि हुनु पर्यो र एउटा सर्टेन डिरेक्सन पनि हुनु पर्यो। सो यस्तो क्वान्टिटी जसको चाहिँ म्याग्निट्युड पनि हुन्छ र डिरेक्सन पनि हुन्छ। अब डिरेक्सन हुनु भनेको यसको कुनै ठिक छ सेकेन्डरी कुरा हो भनेर भन्न सकिँदैन, डिरेक्सन पनि प्राइमरी कुरा हुन्छ यो म्याग्निट्युडलाई डिफाइन गर्नको लागि। जबसम्म हामीले त्यो म्याग्निट्युडको कुनै सर्टेन डिरेक्सन दिँदैनौँ त्यति बेलासम्म यसलाई हामीले प्रपरली भन्न सक्दैनौँ। तपाईँले फोर्स लाउनु भयो, मैले 1 न्युटनको फोर्स मात्रै लाएँ भनेर हुँदैन, कुन डिरेक्सनमा फोर्स लाउनु भएको छ त्यो कुरा पनि जान्न जरुरी हुन्छ, त्यहाँ आफसे आफ त्यो कुरा जोडिएर आउँछ। र यस्तो क्वान्टिटी जहाँनिर म्याग्निट्युड र डिरेक्सन चाहिँ जोडिएर आउँछ त्यस्तो क्वान्टिटीलाई के भन्छ त, भेक्टर क्वान्टिटी भनेर भन्छ, ठिक छ, भेक्टर क्वान्टिटी। जस्तै अब स्केलर क्वान्टिटीको डिफिनेसन्स एक्जाम्पल भनेको टाइम पनि एउटा स्केलर क्वान्टिटी हो, मास पनि एउटा स्केलर क्वान्टिटी हो, टेम्परेचर पनि एउटा स्केलर क्वान्टिटी हो। भेक्टरको डिफाइन गर्दा भेलोसिटी एउटा भेक्टर क्वान्टिटी हो, फोर्स एउटा क्वान्टिटी हो भेक्टर। त्यसरी विभिन्न कुराको ग्रेडियन्ट भनेर हामी भेट्छौँ, ग्रेडियन्ट भनेको एउटा कुनै क्वान्टिटी छ डिभाइडेड बाई लेन्थ,
गर्यौं भने त्यसले ग्रेडियन्ट दिन्छ हो त्यस्तो क्वान्टिटीहरु भयो। अब भेक्टर्सहरु हामीलाई एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ कम्प्युटर एप्लिकेसन्सको विषयहरुमा। हामीले धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरु पढ्दा भेक्टर्स अनुसार डिफाइन गरिरहेका हुन्छौं र मोडलिङहरु जुन गर्छौं मोडलिङहरु गर्दा पनि के हुन्छ त भेक्टर्सको कुराहरु युज गरिन्छ। जस्तै तपाईले कार डिजाइन गरिराख्नु भएको छ त्यो कारमा कुन ठाउँमा कति फोर्स लाग्छ कुन डाइरेक्सनबाट भन्ने कुरा थाहा पाउनु भएन भने एकदम हाई स्पिड कार छ भने त्यसलाई हावाले के गर्छ त धेरै इफेक्ट गर्न सक्छ। सो भेक्टरको कुराहरु यसरी नै धेरै ठाउँमा एप्लाई भइरहेको हुन्छ हैन। तपाईले कार डिजाइन गर्नुभयो तपाईले एउटा राम्रो घरै डिजाइन गर्नु पर्यो तपाईले एउटा राम्रो बाइक डिजाइन गर्नु पर्यो हैन। कम्प्युटरको एउटा सर्ट एन्ड मेमोरी डिजाइन गर्नु पर्यो हैन। हो त्यस्तो कुराहरु गर्नु पर्यो भने तपाईलाई भेक्टरको नलेज चाहिन्छ। तपाईले कम्प्युटरमा स्टोर गर्ने डाटा पनि यो पनि भेक्टरको टर्म्समा पनि डिफाइन भइरहेको हुन्छ कुनै डाटाहरु है। सो भेक्टरको नलेज एकदमै धेरै इम्पोर्टेन्ट छ र यहाँनेरि त्यो भेक्टरको हामी भास्ट लेभलमा त हैन तर त्यो भास्ट लेभल बुझ्ने एउटा बेसिक लेभलमा चाहिँ भेक्टरको स्टडी गर्छौं। सुरुमा डेफिनेसन हेरौं। एकदमै सिम्पल डेफिनेसन छ। भेक्टर भनेको चाहिँ के हो? अ भेक्टर इन अ प्लेन। कुनै एउटा प्लेनमा भेक्टर डिफाइन गर्यौं भने इज ए डिरेक्टेड लाइन सेगमेन्ट। डिरेक्टेड लाइन सेगमेन्ट ठीक छ। कुनै पनि प्लेनमा हामीले एउटा डिरेक्टेड लाइन सेगमेन्ट लियौं भने त्यसले चाहिँ के डिफाइन गर्छ त एउटा भेक्टर डिफाइन गर्छ। सपोज यसको लागि मैले एउटा सर्टेन यसरी एक्सिस लिए अरे मलाई एउटा सर्टेन एक्सिस लिए मैले यहाँनेरि। अब यो एक्सिसमा के भइरहेछ त भन्दा यसलाई मेटाइदिउँ होला। यो लाइनको हामीले जरुरत छैन है ठीक छ। ल अब यहाँनेरि मैले के डिफाइन गरे त हेरौँ है त। यो भनेको मेरो एक्स एक्सिस भयो यो मेरो जेड एक्सिस भयो रे र यो एउटा मेरो वाई एक्सिस भयो। अब डिरेक्टेड लाइन सेगमेन्ट भनेपछि सपोज मेरो लाइन हामीले यसरी त बनाइरहेका हुन्छौं यस्तो लाइन उस्तो लाइन भनेर बनाइरहेका हुन्छौं। डिरेक्टेड लाइन सेगमेन्ट भनेको चाहिँ सर्टेन एउटा डाइरेक्सन दियौं हामीले यसरी एरो हेडले एउटा सर्टेन डाइरेक्सन दियौं भने त्यो एउटा डिरेक्टेड लाइन सेगमेन्ट हुन्छ। सपोज मैले ओपी लिए भने ओ देखि पी सम्म यो पोइन्ट गइरहेछ। सपोज मैले यहाँनेरि ए र पी लेखे ए र जेड लेखे अरे अब यो कुन डाइरेक्सनमा गइरहेको छ त्यो त हामीलाई थाहा छैन। ए देखि जेड सम्म पनि जान सक्छ जेड देखि ए सम्म पनि जान सक्छ। तर मैले यहाँनेरि ओ देखि पी सम्म गएको एउटा सर्टेन डाइरेक्सन डिफाइन गरिरहेको छु नि। हेर्नु त यो लाइन चाहिँ ओ देखि पी सम्म गइरहेको छ। सपोज अब मैले यतापट्टिको डाइरेक्सन दिए भने यो लाइन सेगमेन्ट कसरी बनिरहेछ भन्दा पी देखि ओ सम्म गइरहेको छ भनेर बुझ्न सकिन्छ। सो यसलाई नै के भन्छ त डिरेक्टेड लाइन सेगमेन्ट। एउटा सर्टेन डाइरेक्सनमा मेरो लाइन गइरहेको छ भने त्यसलाई डिरेक्टेड लाइन सेगमेन्ट भनेर भनिन्छ ठीक छ। यति कुरा बुझियो। अब यहाँनेरि मैले अर्को कुरा के डिफाइन गर्छु भन्दा हेरौँ है त। यहाँनेरि मैले एउटा डिरेक्टेड लाइन सेगमेन्ट देखाइरहेको छु है। एउटा डिरेक्टेड लाइन सेगमेन्ट भयो कुन छ त ओपी। ओपी भन्नुको मतलब के हो मेरो लाइन चाहिँ ओ देखि पी डाइरेक्सनमा गइरहेको छ भनेर भन्नु हो। र यो जुन पोइन्ट देखि सुरु भइरहेछ ओ पोइन्ट देखि सुरु भइरहेछ यसलाई चाहिँ ओरिजिन भनेर भन्छ ठीक छ। जुन पोइन्ट ओ देखि सुरु भइरहेछ त्यसलाई ओरिजिन भन्छ अथवा इनिशियल पोइन्ट भनेर पनि भन्छ। यो जुन भेक्टर यहाँनेरि डिफाइन भएको छ त्यसको इनिशियल पोइन्ट भयो। र पी भन्ने पोइन्ट भनेको चाहिँ यसलाई टर्मिनस अथवा टर्मिनल पोइन्ट भनेर पनि भन्छ। के भन्दो रहेछ टर्मिनस अथवा टर्मिनल पोइन्ट भनेर पनि देखाउँछ। अनि यो एरो जुन हामीले यहाँनेरि युज गरिरहेछौं यो एरोले चाहिँ भेक्टरको डाइरेक्सन देखाउँछ ठीक छ। एरोले के गर्ने रहेछ डाइरेक्सन अफ भेक्टर दिने रहेछ। त्यसैगरी ओपी को लेन्थ ठीक छ। ओपी को लेन्थले के दिन्छ त म्याग्निट्युड दिने काम गर्छ। अब यहाँनेरि हामीले के भन्यो त ओ देखि स्टार्ट हुन्छ पी सम्म एन्ड हुन्छ भनेपछि मैले ओपी को लेन्थ भेट्नु भनेको चाहिँ म्याग्निट्युड भेट्नु हो। र एरो जुन छ एरोले चाहिँ के गरिरहेछ ओपी को डाइरेक्सन देखाइरहेछ। अब मैले यहाँ 3 डाइमेन्सनल भेक्टर देखाइरहेको छु त्यसैले मैले एक्स वाई जेड कोअर्डिनेटमा लेखे। र मैले 3 डाइमेन्सनको कुरा गरिसकेपछि मेरो 3 डाइमेन्सनमा मैले भेक्टर डिफाइन गरे भने यसलाई चाहिँ स्पेस भेक्टर भनेर भन्छ। 3 डाइमेन्सनललाई चाहिँ स्पेस भेक्टर भनेर डिफाइन गरिन्छ
ठीक छ, कुरा बुझियो होला। यही हो हाम्रो डिफिनेसन अफ भेक्टर। कुनै एउटा डिरेक्टेड लाइन सेगमेन्ट हुन्छ जुन पोइन्टदेखि स्टार्ट भयो त्यसलाई ओरिजिन भन्छ, जहाँनेरि गएर एन्ड भयो यसलाई टर्मिनल पोइन्ट अथवा टर्मिनस भनेर भन्छ। यो डिरेक्सन जुन छ, डिरेक्सन यहाँनेरि एरो दिइरहेछ, त्यो एरोले लाइनको डिरेक्सन दिन्छ र ओपी को लेन्थले चाहिँ यसको म्याग्निट्युड दिन्छ। अब यसपछि हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ युनिट भेक्टरको कुराहरू हो। ठीक छ, युनिट भेक्टर। अब 2 डाइमेन्सनमा, सुरुमा 2 डाइमेन्सनमा हेरौँ, त्यसपछि 3 डाइमेन्सनतिर जाउँला। सपोज यो मेरो एक्स एक्सिस भयो, यो मेरो के भयो त वाई एक्सिस हुन गयो। अब युनिट भेक्टर भनेको चाहिँ के हो भने, सपोज यो एक्स एक्सिसमा मैले 1 युनिट लिए, यति डिस्टेन्स भनेको 1 युनिट लिए भने यसको कोअर्डिनेट के हुन्छ 1,0। त्यसैगरी वाई एक्सिसमा पनि मैले 1 युनिट लिए भने यसको कोअर्डिनेट के हुन्छ 0,1 हुन्छ। ठीक छ, यो म्याग्निट्युड भयो हैन। सपोज यो मेरो ओरिजिन पोइन्ट भयो, यसलाई मैले ए भनेर लेखेँ र यतापट्टि मैले बी भनेर लेखेँ, यसको कोअर्डिनेट के छ 1,0। सो यतिको लेन्थ अथवा म्याग्निट्युड भनेको कति रहेछ 1 रहेछ र यसको म्याग्निट्युड कति रहेछ यसको पनि 1 रहेछ। अब मैले यो ओए लाई के गरेँ त एउटा सर्टेन डिरेक्सन दिए, यतापट्टिको डिरेक्सन दिए हैन, यहाँ पनि एउटा डिरेक्सन दिए भनेपछि ओए र ओबी के भयो त भेक्टर्सहरु भयो, किनभने यसको म्याग्निट्युड पनि छ 1 म्याग्निट्युड पनि छ र यिनीहरुलाई मैले एउटा सर्टेन एरोले डिरेक्सन पनि दिए। अब जति बेला यसको म्याग्निट्युड 1 हुन्छ नि, यो ओए र ओबी भेक्टरको म्याग्निट्युड त 1 छ, सो जति बेला म्याग्निट्युड 1 हुन्छ यिनीहरुलाई चाहिँ युनिट भेक्टर्स भनेर भनिन्छ। ठीक छ, के भनिँदो रहेछ युनिट भेक्टर्स भनेर भनिँदो रहेछ। युनिट भेक्टर्स भनेको कसरी डिफाइन गर्न सकिन्छ भने, यदि हामीले हाम्रो एक्सिसहरु जुन छ नि, एक्सिस भनेको एक्स एक्सिस र वाई एक्सिसमा के गरिम अरे, एक्सिसमा चाहिँ युनिट म्याग्निट्युड भएको हामीले भेक्टर्सहरु डिफाइन गरिम भने यिनीहरुलाई चाहिँ के भन्दो रहेछ त युनिट भेक्टर्स भन्दो रहेछ। एक्सिसमा एक्स एक्सिसमा पनि एउटा युनिट भेक्टर डिफाइन गरिम, वाई एक्सिसमा पनि एउटा युनिट भेक्टर डिफाइन गरिम। ठीक छ, सो जेनरली एक्स एक्सिसमा डिफाइन भएको युनिट भेक्टरलाई चाहिँ आई भनेर डिनोट गरिन्छ र वाई एक्सिसमा डिफाइन भएको भेक्टरलाई चाहिँ, सरी यहाँनिर उल्टो भएछ, ओए भनेको त वाई एक्सिसतिर हो, वाई एक्सिसतिर हुनेलाई जे भनिन्छ र एक्स एक्सिसतिर हुनेलाई के भनिन्छ त आई भनेर लेखिन्छ। जब तपाईले आई भनेर देख्नुहुन्छ के बुझ्नु पर्यो, यो चाहिँ एक्स एक्सिसमा डिफाइन भएको युनिट भेक्टर हो। जब तपाईले जे देख्नुहुन्छ के बुझ्नु पर्यो, यो चाहिँ वाई एक्सिसमा डिफाइन भएको युनिट भेक्टर हो। अब यसपछि मैले स्पेसको कुरा ल्याउन खोजिरहेको छु। यहाँनिर मेन खासमा हामीले गर्नुपर्ने कामै स्पेसमै गर्नुपर्ने काम हुन्छ। सो अब यहाँनिर हेर्दाखेरि यो लाइनले अलिकति प्रब्लमेटिक गर्छ। खासमा यो लाइनले चाहिँ हामीलाई हाम्रो जुन एक्सिस छ, यो एक्सिस, सपोज म एक्सिसको नाम लेखेपछि थाहा हुन्छ, यो एक्स एक्सिस भयो, यो जेड एक्सिस भयो र यो वाई एक्सिस भयो अरे। ठीक छ, यो जुन हामीले एक्सिस लिएको छौं नि, यो एक्सिसको नेगेटिभ डाइरेक्सन देखाइरहेको छ त्यसले। ठीक छ, सो अब यहाँनिर मैले एक्स लिए, सपोज मैले एउटा कोअर्डिनेट पोइन्ट लिए, यहाँनिर एक्समा त पहिलो कोअर्डिनेट भनेको मेरो pxyz छ भने त्यसलाई xyz ले डिफाइन गर्छ। यदि मेरो y र z को भ्यालु 0 भयो, x को भ्यालु 1 भयो भने त्यो के हुन्छ त x एक्सिसमा लाई हुन्छ। त्यसैगरी y एक्सिसमा के हुन्छ, सपोज यहाँनिर मैले पोइन्ट डिफाइन गरे 0 1 0 र z एक्सिसमा के डिफाइन गरे 0 0 1 भनेर डिफाइन गरे। ठीक छ, अब यसलाई मैले नाम दिए a, यसलाई b दिए, यसलाई सी भनेर नाम दिए र यिनीहरु सबैले एउटा सर्टेन डिरेक्सन पनि दिए। ठीक छ, अब यो मेरो पोइन्ट ओरिजिन भयो। यहाँनिर हेर्नुस् त, यो ओए को म्याग्निट्युड कति छ 1 छ र ओए एउटा के हो भेक्टर पनि हो, किनभने एउटा मैले सर्टेन डिरेक्सन पनि दिएको छु। त्यसैगरी ओबी को म्याग्निट्युड पनि 1 छ, ओसी को म्याग्निट्युड पनि 1 छ र यिनीहरुको एउटा सर्टेन डिरेक्सन पनि छ। कस्तो डिरेक्सन छ, ओरिजिनबाट बाहिर जान खोजिरहेछ। यहाँ पनि के थियो अगाडि ओरिजिन भन्दा बाहिर जान खोजिरहेको थियो र यहाँ पनि के छ त ओरिजिन भन्दा बाहिर जान नै खोजिरहेछ। सो यदि एक्स एक्सिसमा मैले यस्तो एउटा भेक्टर डिफाइन गरे जुन चाहिँ ओरिजिन पोइन्टबाट बाहिर जान खोजिरहेछ, यसको म्याग्निट्युड 1 छ भने यसलाई चाहिँ आई युनिट भेक्टर भनेर भन्छ। वाई एक्सिसमा जे युनिट भेक्टर भन्छ र जेड एक्सिसमा
के युनिट भेक्टर भन्छ। यो चाहिँ युनिभर्सल हो। आई चाहिँ के भन्दाखेरि जेनरली यदि अरू कसैले केही डिफाइन गरेको छैन भने आई चाहिँ के भन्दा जेनरली आई भनेको एक्स एक्सिसतिर डिरेक्टेड युनिट भेक्टर भयो, जे भनेको वाइ एक्सिसतिर डिरेक्टेड युनिट भेक्टर भयो र के भनेको चाहिँ जेड एक्सिसतिर डिफाइन भएको युनिट भेक्टर भयो। ठीक छ, यसरी बुझ्न सकिन्छ। कुनै पनि प्लेन भेक्टरमा सपोज कुनै पनि प्लेन भेक्टरमा मैले एउटा पोइन्ट लिए अरे, अब हामीले अघि के भनेको थियौँ 1 केजी भनेको थियौँ नि। 1 केजी भन्नु के हो त, सपोज 2 केजी लिए अरे, 2 केजी भन्नु के हो त 2 × 1 केजी हो। सो यो भनेको हाम्रो युनिट वेट हुन्थ्यो नि त। यहाँ पनि यो युनिट भेक्टरले यस्तै काम गर्छ। सपोज मैले 7i लिनु भनेको के हो त, यो i को म्याग्निट्युड मैले 7 टाइम बढाएँ। ठीक छ, यहाँनेरि पुगे 700 मा पुगे भने यसले चाहिँ 7i दिन खोजिरहेछ। ठीक छ, i लाई मैले 7 टाइम्स बढाए जस्तो भयो नि त हैन, तन्काए अथवा 7 टाइम्स डिस्टेन्स कभर गरे भने जस्तो भयो। जे मा पनि त्यही हो, के मा पनि त्यसरी नै बुझ्न सकिन्छ। र सपोज मैले यसरी कोअर्डिनेट लिए, यो पोइन्ट भनेको मैले a1 a2 भनेर लिए, यहाँनेरि x एक्सिस भयो, यो भनेको y एक्सिस भयो। सो यहाँनेरि हेर्नुस् त यो डिस्टेन्स a1 डिस्टेन्स हुन्छ यति डिस्टेन्स र यो डिस्टेन्स के हुन्छ a2 डिस्टेन्स हुन्छ। सपोज म चाहिँ 1 युनिट भन्नु हो के हो त x एक्सिसमा i भन्नु हो भनेपछि a1 युनिट भनेको के लेख्न सक्छु त a1 i भनेर लेख्न सक्छु। ठीक छ, त्यसैगरी a2 युनिट भनेको के लेख्न सक्छु त a2 भनेको त यसरी y एक्सिसतिर डिफाइन छ। a2 युनिट भनेको त a2 j भनेर भन्न सक्छु नि त। j भनेको 1 हो र 1 × a2 ले त a2 डिस्टेन्स दिन्छ। सो यसरी मैले मेरो भेक्टर्सहरु डिफाइन गर्न सक्छु। सो कुनै पनि पोइन्ट्स प्लेनमा छ a1 a2 भने यसलाई मैले के लेख्न सक्छु a1i प्लस a2 j भनेर लेख्न सक्छु। ठीक छ, यहाँनेरि a1 i युनिट यतापट्टि गयो, यतापट्टि a2 j भनेर गए म। त्यसैगरी 3 डाइमेन्सनलको कुरा गर्नु पर्यो। 3 डाइमेन्सनमा a1 a2 a3 भनेर लिए भने a1i प्लस a2 j प्लस a3 k भनेर हामी लिन सक्छौं। ठीक छ, a1i भनेको चाहिँ के भन्न खोजे हो, म चाहिँ ओरिजिन देखि a1 युनिट्स यतापट्टि डिरेक्टेड भए भन्न खोजेको। i भेक्टरले त डिरेक्सन दिइरहेछ नि त, a1 भनेको सिर्फ एउटा म्याग्निट्युड हो र i ले चाहिँ डिरेक्सन दिइरहेछ भनेपछि a1 i ले के दिइरहेछ त, म चाहिँ a1 युनिट्स यतापट्टि पुगे र मेरो डिरेक्सन यतापट्टि छ। त्यसैगरी a2 j ले के दिन्छ त, मेरो a2 टाइम्स म y एक्सिस मा गए र मेरो डिरेक्सन यतापट्टि छ भनेर डिरेक्ट गरिरहेको हुन्छ। ठीक छ, यसले स्पेस भेक्टरहरुले पनि त्यही कुराहरु नै डिफाइन गर्न खोजिरहेको हुन्छ है। अब के अल्जेब्रा अफ भेक्टर्सहरु हेरौं। अल्जेब्रा अफ भेक्टर्स इन स्पेस, अल्जेब्रा अफ भेक्टर्स इन स्पेस। सपोज मैले दुईटा भेक्टर्सहरु लिए, v1 भनेको a1i प्लस a2j प्लस a3k। तपाईलाई यो कुरा चाहिँ कति बेलासम्म कन्फ्युजन हुन सक्छ भने जति बेला हामीले यसको म्याट्रिक्स नोटेसनहरु आउँछ भने पछि म्याट्रिक्स नोटेसनहरु दियौं भने चाहिँ त्यति बेला सजिलो हुन्छ होला। यहाँनेरि अब i भेक्टर भनेको यसको म्याट्रिक्स नोटेसन दियो भने तपाईलाई अझै हेर्न सजिलो हुन्छ, ए यो भनेको चाहिँ यो रहेछ भनेर। ठीक छ, सो म्याट्रिक्स नोटेसन एकचोटि खोज्नु होला, म्याट्रिक्स नोटेसनहरु खोज्नु हैन। र 3 ब्लू 1 ब्राउन मैले च्यानल बनाएको थिए, यो 3 ब्लू 1 ब्राउन को चाहिँ भिडियोजहरु मजाले एकचोटि सर हेर्नु होला। धेरै कन्सेप्ट्सहरु तपाईले क्लियर गर्न सक्नुहुन्छ त्यहाँनेरि। यो कुराहरु चाहिँ मजाले जब भिजुअलाइज गर्नुहुन्छ त्यति बेला सबै कुरा क्लियर भइहाल्छ है। सो अब v2 भनेको के हो त, हाम्रो b1i प्लस b2j प्लस b3k भनेर मानि मरे। सपोज मैले v1 प्लस v2 गरे अरे के हुन्छ त, a1 प्लस a2 i हुन्छ, a2 प्लस b2 j हुन्छ, a1 प्लस b1 है, a1 प्लस b1 a2 b2, त्यसैगरी a3 प्लस b3 k हुन्छ। ठीक छ, यति कुराहरु हामीले पायौं यहाँनेरि। यो कसरी भयो त हेर्नुस् त, मैले जब कुनै दुईटा भेक्टर्सहरु जोड्छु, दुईटा भेक्टर्सहरु जोड्दाखेरि सेम क्वान्टिटी अथवा सेम डाइरेक्सन तिर पोइन्ट गरेको कुराहरु जोड्नु पर्ने हुन्छ
र त्यसले एउटा सम हामीले दिनुपर्ने हुन्छ र यसले चाहिँ एउटा रिजल्टेन्ट भ्यालु दिने काम गर्छ हैन। यसले यो दुईटा जोड्नुको मतलब मेरो नयाँ भेक्टर चाहिँ a1i र b1i जोड्नुको मतलब मेरो नयाँ भेक्टर हाम्रो एक्स एक्सिसमा कति चेन्ज भइरहेको छ भन्ने कुरा देख्न सकिन्छ। a2 र b2 जोड्नुको मतलब मेरो नयाँ भेक्टर चाहिँ y एक्सिसमा कति चेन्ज भइरहेको छ र a3 र b3 जोड्नुको मतलब z एक्सिसमा कति चेन्ज भइरहेको छ भनेर भेट्नु र तीनटैको समले चाहिँ हामीलाई के दिन्छ यो भेक्टरलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ है भनेर देखाउन सकिन्छ। तपाईले यो कोअर्डिनेट फर्ममै यसलाई लेख्यो भने पनि सबै कुरा बुझिहाल्नुहुन्छ। यो भनेको x एक्सिसमा चाहिँ a1 + b1 डिस्टेन्स हिँड्यो, अर्को भनेको y एक्सिसमा सर्टेन डिस्टेन्स हिँड्यो रे र z एक्सिसमा सर्टेन डिस्टेन्स हिँड्यो र यो पोइन्ट सायद यहाँनेरि कतै पर्न गयो हैन। सो यसरी भेक्टरहरु डिफाइन गर्न हामीले पोइन्ट्सहरु हेर्न सक्छौं। त्यसैगरी अर्को छ स्केलर मल्टिप्लिकेसन। सपोज एउटा स्केलर छ त्यसले चाहिँ v1 लाई मल्टिप्लाई गर्यो अरे हैन, के हुन्छ त के यहाँनेरि a1i + a2j + a3k भनेर छ। यहाँनेरि के लेख्न सकिन्छ त अब ka1i + ka2j + ka3k भनेर लेख्न सकिन्छ। यहाँनेरि यो स्केलरले जस्ट के गर्दिने हो त सोच्नुस् तपाईसँग 2 केजी चिनी थियो इन्टु 2 गर्नु भयो भने 4 केजी बनाउँछ नि, यो भेक्टरमा पनि त्यही गर्ने हो। सपोज तपाईको भेक्टरको x डाइरेक्सनमा 7 म्याग्निट्युड थियो अरे, 7 मा 2 मल्टिप्लाई गर्नु भनेको के हो त 7 2 = 14। सो अब तपाईको भेक्टरको म्याग्निट्युड चाहिँ के भयो त डबल भयो जस्तो भयो यो कुराले। ठीक छ, डाइरेक्सन त एउटै पोइन्ट आउट गरिरहेछ। अब यहाँनेरि साइनको कुराहरु हामी प्रब्लम सल्भिङमा हेर्छौं र यहाँनेरि चाहिँ यो कुरा बुझ्नु पर्ने हुन्छ। ठीक छ, यति कुरा बुझ्यो हामीले। सपोज यहाँनेरि i को साटु -i आएको भए चाहिँ के हुन्थ्यो भने भेक्टरले जेनरली यो डाइरेक्सनमा पोइन्ट गरिरहेछ भने यसको अपोजिट डाइरेक्सनमा यतापट्टि -i हुन्छ। त्यसैगरी यदि मेरो यो y हो यसले j डाइरेक्सन पोइन्ट गरिरहेछ भने यतापट्टि -j हुन्छ। यो मेरो k हो भने यतापट्टि -k हुन्छ। र यसको लागि चाहिँ तपाईले भेक्टरको सर्टेन एउटा डाइरेक्सन चाहिँ मान्नु पर्ने हुन्छ। कुनै एउटा डाइरेक्सनलाई पोजिटिभ मान्नु पर्ने हुन्छ, अर्को डाइरेक्सनलाई चाहिँ नेगेटिभ भनेर तपाईले लिनु पर्ने हुन्छ भेक्टर्सहरुको केसमा। ठीक छ, यो कुराहरु बुझियो। अब म्याग्निट्युड अर लेन्थ अफ अ भेक्टर। ठीक छ, म्याग्निट्युड अफ अ भेक्टर, भेक्टरको म्याग्निट्युड कति हुन्छ होला भन्ने। सपोज एउटा भेक्टर v छ मसँग a1i + a2j + a3k भन्ने एउटा भेक्टर छ। अब यसको म्याग्निट्युडलाई चाहिँ जेनरली यसरी डिनोट गरिन्छ, यसरी मोडुलसको सिम्बल जस्तो युज गरेर र यहाँनेरि हामीले यसको जुन अगाडिको कोएफिसिएन्टहरु छ त्यसको स्क्वायर गरेर लेख्छौं। a1 स्क्वायर + a2 स्क्वायर + a3 स्क्वायर गरेर चाहिँ हामीले भेक्टरको म्याग्निट्युड देखाउन सक्छौं। ठीक छ, जस्तै मेरो भेक्टर 2i - 3j + 4k छ भने मैले यसलाई के लेख्छु 2i + यहाँनेरि -3j + 4k लेख्छु। र यो भेक्टर a हो भने यो भेक्टरलाई a मान्यो भने भेक्टर a को म्याग्निट्युड भने के हुन्छ त 2 स्क्वायर + -3 को होल स्क्वायर + 4 स्क्वायर भनेको 4 + 9 + 16 भनेको √29 आउँछ। ठीक छ, यसरी मैले यो काम गर्न सक्छु। बुझ्नु भयो त? यसरी चाहिँ भेक्टरको म्याग्निट्युडहरु भेट्न सकिन्छ। यही टेक्निक हो भेक्टरको म्याग्निट्युड। सोच्नुस् कि भेक्टरले त कुनै एउटा सर्टेन पोइन्टलाई डिफाइन गरिरहेको हुन्छ नि। सपोज यो पोइन्ट xy ले डिफाइन गरिरहेको हुन्छ र ओरिजिन देखि यसको डिस्टेन्स भनेको त डिस्टेन्स फर्मुला लाउन सकिहाल्छौं हामीले। डिस्टेन्स फर्मुला ओरिजिनबाट हेरियो भने के छ त x² + y² को अन्डर रुट छ नि, हो यही कुरा हो म्याग्निट्युड भनेको। यो भेक्टरलाई xi + yj लेखे पनि यो भेक्टरले त यही पोइन्टको कुरा डिफाइन गरिरहेछ। यतापट्टि एउटा सर्टेन डाइरेक्टेड लाइन सेगमेन्ट हो यो भनेपछि यसको म्याग्निट्युड भनेको त के हुन्छ त यो o र p बीचको डिस्टेन्स हुन्छ हैन। सो त्यही भएर हामीले डिस्टेन्स फर्मुला युज गरिरहेछौं। अर्को छ डिस्टेन्स बिट्विन टु पोइन्ट्सको कुरा हामीले गर्नुपर्ने छ। ठीक छ, डिस्टेन्स बिट्विन टु पोइन्ट्स कुनै दुईटा भेक्टर बीच को डिस्टेन्स कति हुन सक्ला भन्ने कुराहरु हेर्नु पर्ने छ। सपोज हामीसँग एउटा पोइन्ट छ p1, यसको कोअर्डिनेट भनेको x1 y1 z1 छ र अर्को पोइन्ट p2 छ
यसको कोअर्डिनेट x2 y2 र z2 छ हैन र p1 को भेक्टर भनेको के लेख्न सकिन्छ x1i प्लस y1j प्लस z1k भयो त्यसैगरी p2 को भेक्टर भनेको x2i प्लस y2j प्लस z2k भनेर लेख्न सकिन्छ यसलाई मैले p1 भेक्टर भनेर लेखे यसलाई मैले p2 भेक्टर भनेर लेखे अब यिनीहरु दुईटा बीचको डिस्टेन्स के हुन्छ त p1 र p2 बीचको भेक्टर बीचको डिस्टेन्सलाई मैले अगाडिको जस्तै डिस्टेन्स फर्मुलाले युज गर्छु यो p1 र p2 बीचको डिस्टेन्स भनेको चाहिँ यो p1 भन्ने पोइन्ट र p2 भन्ने पोइन्टको डिस्टेन्स नै चाहिँ यो दुईटा भेक्टरको डिस्टेन्स हुन जान्छ भनेपछि x2 - x1 को स्क्वायर प्लस y2 - y1 को स्क्वायर प्लस z2 - z1 को स्क्वायरले चाहिँ मलाई के दिन्छ त p1 भेक्टर र p2 भेक्टर बीचको के दिन्छ डिस्टेन्स दिन्छ र यदि मैले भेक्टोरिकल फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने p1 p2 भनेको चाहिँ के लेख्न सक्छु मैले x2 - x1 i प्लस y2 - y1 j प्लस z2 - z1 k भनेर लेख्न सक्छु यसले चाहिँ मेरो भेक्टरको नयाँ भेक्टरको जे होस् एउटा प्रत्येक एक्सिसमा कति चेन्ज भएर आउँछ भन्ने कुरा जस्तो भ्यालुजहरु दिन सक्छ हैन यो कुरा त तपाईले जे होस् सायद मजाले हेर्न सक्नुहुन्छ सपोज मैले यहाँ यसरी दिए यहाँ दुईटा पोइन्ट बीचको गर्छु सायद तपाईले यो बुझिहाल्नुहुन्छ यो 2,3 छ यहाँ अर्को पोइन्ट छ 5,2 भन्ने यसको डाइरेक्सन यतापट्टि छ यसको डाइरेक्सन यतापट्टि छ यो भनेको मेरो ओरिजिन भयो यसलाई a भनेर मानौ यसलाई b भनेर मानौ सपोज अब OA भेक्टर भनेको के लेख्न सकिन्छ त 2i प्लस 3j लेख्न सकिन्छ हैन र OB भेक्टर भनेको के लेख्न सकिन्छ त 5i प्लस 2j लेख्न सकिन्छ अब मैले नयाँ भेक्टर AB को हेर्नु पर्यो भने नयाँ भेक्टर AB को के हुन्छ त भन्दा यहाँ मैले 5 - 2i प्लस 2 - 3j गर्नु पर्ने हुन्छ यसको मतलब के भयो त यहाँ 3i प्लस सरी माइनस j हुने हो सो 3i - j हुने हो यसको चाहिँ जे होस् भेक्टोरिकल फर्ममा AB भेक्टरलाई मैले रिप्रेजेन्ट गर्नु पर्यो भने ठीक छ AB भेक्टरलाई मैले रिप्रेजेन्ट गर्नु पर्यो भने 3i - j हुने हो र यसको म्याग्निट्युड कति आउँछ √10 आउँछ अब यो AB भन्ने लाइनको म्याग्निट्युड यहाँ कति आयो √10 आउँछ 3 स्क्वायर प्लस 1 को स्क्वायर अब AB बीचको डिस्टेन्स कति छ त यहाँ 5 - 2 को स्क्वायर प्लस 2 - 3 को स्क्वायर भनेको कति आउँछ 3 स्क्वायर प्लस 1 स्क्वायर भनेको √10 आइपुग्छ र यसले पनि हामीले त्यही डिस्टेन्स दियो सो हामीले गरेको कुरा त्यस्तो केही गलत छैन र यो कुरामा चाहिँ हेर्नु पर्ने छ सपोज तपाईले AB भेक्टर भेट्नु पर्ने छ भने OB भेक्टर माइनस OA भेक्टर गर्नु होला O भनेको चाहिँ ओरिजिन भयो पछाडी जुन छ त्यसले चाहिँ के गर्ने त हाम्रो भ्यालुजहरु भेट्नु पर्यो अगाडीको सुरुमा लेख्ने हैन पछाडीको जुन छ त्यसले OB लेख्ने माइनस OA लेख्ने सपोज CD भेक्टर छ भने OD गर्ने माइनस OC गर्ने यसरी चाहिँ काम गर्नु पर्यो ठीक छ यो कुरा एउटा याद गर्नु र यो भनेको एउटा मोडुलस त भइहाल्यो यसपछि युनिट भेक्टरको हामीले कुरा गरिसक्यौं अघि नै युनिट भेक्टरको के हुन्छ म्याग्निट्युड युनिटी हुन्छ म्याग्निट्युड के हुन्छ 1 हुन्छ र यसले के काम गर्छ त भन्दा हाम्रो कुनै पनि एउटा सर्टेन कुराको युनिट भ्यालु निकाल्ने काम गर्छ युनिट भ्यालु निकालेपछि त हाम्रो त्यो भेक्टर कहाँसम्म पुग्यो भनेर म्याग्निट्युड थप्दै जाँदाखेरि थाहा पाइहालिन्छ जति सानो होस् अथवा जति ठूलो होस् सो जनरली सपोज मसँग एउटा भेक्टर v छ अरे यसको युनिट भेक्टर भेट्नु पर्यो भने यसलाई चाहिँ जनरली यसरी एउटा सिम्बल दिन्छ यसलाई क्याप सिम्बल भनिन्छ यसको भ्यालु भनेको v भेक्टर डिवाइडेड बाइ म्याग्निट्युड अफ b भेक्टरले भेटिन्छ यसको एउटा एक्जाम्पल लिउँ v भेक्टर भनेको मैले i प्लस j भनेर माने अरे ठीक छ भने यसको म्याग्निट्युड के हुन्छ त 1 स्क्वायर प्लस 1 स्क्वायर भनेको √2 हुन्छ सो यसको v क्याप भनेको के भयो त यहाँ i प्लस j डिवाइडेड बाइ √2 भनेपछि 1/√2 प्लस 1/√2 j हुने रहेछ यहाँ i छ j छ अब यो v क्याप को म्याग्निट्युड हेर्नु त के हुन्छ v क्याप को म्याग्निट्युड भनेको
1/√2 को स्क्वायर प्लस 1/√2 को स्क्वायर भनेको 1/2 प्लस 1/2 इक्वल्स टु 1 हुन्छ। सो युनिट भेक्टरको म्याग्निट्युड जहिले पनि 1 हुन्छ र यो टेक्निकले चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, तपाईको युनिट भेक्टरहरू भेट्न सक्नुहुन्छ। ठीक छ, कुरा बुझ्नु भयो होला। र जेनरली यदि हाम्रो भेक्टरको म्याग्निट्युड 0 छैन भने हामीले चाहिँ कुनै पनि भेक्टरलाई त्यसको म्याग्निट्युड टाइम्स त्यसको युनिट भेक्टर, यसले त मलाई के दिइरहेछ त, युनिट भेक्टर दिइरहेछ। सो युनिट भेक्टर टाइम्स त्यो भेक्टर जुन छ त्यसको म्याग्निट्युड लिम भने त्यो नयाँ भेक्टर हामीले भेटिहाल्छौँ। ठीक छ, जस्ट हामीले के चाहियो त, म्याग्निट्युडको कुरा चाहियो। ठीक छ, कुरा बुझियो। सो यही कुरा हो युनिट भेक्टर भनेको। अर्को चाहिँ के छ भने नल भेक्टर अथवा जीरो भेक्टर भनेर छ। जीरो और नल भेक्टर, जीरो और नल भेक्टर भनेको यसको म्याग्निट्युड के हुन्छ त, म्याग्निट्युड इज 0। अब जीरो म्याग्निट्युड हुनको लागि यसको के हुनु पर्यो त, सबै कोअर्डिनेट्सहरु नै 0 हुनु पर्यो। सपोज v इज इक्वल्स टु a1i प्लस a2j प्लस a3k भनेर छ। अब यसको म्याग्निट्युड भनेको के हुन्छ, a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस a3 स्क्वायर भनेको के हुन्छ, यो v को म्याग्निट्युड भयो। अब 0 अथवा नल भेक्टर हुनको लागि यो भ्यालु 0 हुनु पर्यो भने a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस a3 स्क्वायर इज इक्वल्स टु 0 हुनु पर्यो। अब सपोज यसको भ्यालु चाहिँ 0 नभएर a1 a2 a3 को भ्यालु 0 नभएर अरु कुनै भ्यालु हुने हो भने के हुन्छ त, यो त पोजिटिभ भ्यालु दिन्छ। a1 a2 a3 ले एउटा पोजिटिभ भ्यालु दिन्छ जहिले पनि स्क्वायर गरिरहेछ। स्क्वायर गरिसकेपछि पोजिटिभ भ्यालु दिन्छ र यसले एउटा भ्यालु ग्रेटर देन 0 वाला भ्यालु दिन्छ। सो a1 को भ्यालु पनि 0 हुनु पर्यो, a2 को भ्यालु पनि 0 हुनु पर्यो र फाइनल्ली a3 को भ्यालु पनि 0 भइसकेपछि चाहिँ हाम्रो भेक्टर के हुन्छ त, एउटा नल भेक्टर अथवा जीरो भेक्टर हुन जान्छ। ठीक छ, यसरी हामीले चाहिँ भेक्टरको कुराहरुलाई डिफाइन गर्न सक्छौं। सो आजको लागि हामीले यसरी भेक्टरको इन्ट्रोडक्सन हेर्यौं र कुनै ठाउँमा तपाईले बुझ्नु भएन, जेनरल कुराहरु हो, तपाईले पहिलेदेखि नै हेर्दै आएको कुराहरु हो है। सो कुनै ठाउँमा बुझ्नु भएन, कुनै ठाउँमा बुझ्न चाहिँ प्रब्लम भयो भने तपाईहरुले हामीले क्वेशन गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, फिडब्याक फर्महरु फिल अप गर्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।